कार्यक्रम म पनि डाक्टर। नमस्ते, इमेज न्यूज एफएम 103.6 मेगाहर्ज मा कार्यक्रम म पनि डाक्टर लिएर म प्रस्तुता शैलजा सिंह उपस्थित भइसकेको छु। साथमा हुनुहुन्छ डाक्टर ओम मूर्ति अनिल। हजुर, उहाँ मुटु रोग विशेषज्ञ हुनुहुन्छ र उहाँ मनमोहन कार्डियक सेन्टरमा कार्यरत हुनुहुन्छ भने भारतको एम्सबाट डीएम कार्डियोलोजीमा डाक्टरेट इन मेडिसिन गर्ने प्रथम नेपाली हुनुहुन्छ। र अवश्य पनि कार्यक्रममा हामी म पनि डाक्टर अर्थात शीर्षकले पनि थाहा पाइसक्नुभयो, टाइटलले पनि थाहा पाइसक्नुभयो। यदि तपाईलाई कुनै स्वास्थ्य समस्या भएमा के गर्ने त? हृदयघात र मस्तिष्कघातबाट बच्ने उपाय के हुन सक्दछ? स्वस्थ अस्वस्थ आहार भन्नाले के बुझिन्छ? उच्च रक्तचाप, मधुमेह र उच्च कोलेस्ट्रोललाई नियन्त्रणमा कसरी राख्ने र यसलाई हुनै नदिन के उपाय गर्न सकिन्छ? मुटुमा ब्लकेज भयो भने के गर्ने? हृदयघात भन्नाले के हो त? यस सम्पूर्ण समस्याका जानकारी अबको कार्यक्रम म पनि डाक्टरमा यहाँहरूले पाउनुहुनेछ। हरेक हप्ताको बिहीबार र शुक्रबार डाक्टर ओम मूर्ति अनिलको साथमा। हजुर, यतिखेर उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ। धन्यवाद। आजको विषयवस्तु छ हृदयघात। हजुर, हृदयघातबाट हरेक दिन धेरै व्यक्तिहरूको मृत्यु हुने गर्दछ र त्यस्तै गरेर युवाहरूमा पनि अहिले हृदयघातको प्रकोप बढ़िरहेको अवस्था छ। हजुर, हृदयघात नै के हो? मुटुलाई पनि निरन्तर रूपमा रगतको प्रवाह, रगत ब्लड सप्लाई चाहिन्छ। जसरी मुटुले शरीरका सम्पूर्ण भागमा ब्लड सप्लाई गर्ने गर्दछ, त्यसरी नै कोरोनरी आर्टरी भन्ने एउटा धमनीले मुटुलाई रक्त सञ्चार निरन्तर गरिराखेको हुन्छ। यही कोरोनरी आर्टरीमा, यसै धमनीमा यदि अचानक केही रुकावट भयो भने मुटुको त्यो भागलाई रगतको सप्लाईमा कमी हुन थाल्छ र त्यसको असर मुटुको मांसपेशीहरूमा पर्न थाल्छ र मुटुको काम गर्ने क्षमतामा कमी आउन सक्छ र अचानक अन्य जटिल समस्याहरू पनि सिर्जना हुन सक्छ। तर जब मुटुका यी कोरोनरी आर्टरीहरूमा अचानक पूर्ण रूपले बाधा हुन गएमा मुटुको त्यो भागलाई ब्लड सप्लाई बन्द हुन्छ र यस्तो अवस्थामा बिरामीलाई छाती दुख्ने र अन्य लक्षणहरू हुन सक्छ। यसलाई हामी हृदयघात भन्छौं। यसलाई अंग्रेजीमा हार्ट अट्याक भनिन्छ र मेडिकल भाषामा यसलाई एक्युट मायोकार्डियल इन्फार्क्सन एमआई भन्ने गरिन्छ। त्यसो भए अब हृदयघात भएकै चाहिँ हामीले कसरी थाहा पाउँछौं त? एउटा सामान्य मानिसलाई अचानक छातीको बीच भागमा दुख्न थाल्नु र विशेष गरेर छातीको दुखाइ माथितिर घाँटीतिर सर्नु वा देब्रे हातमा सर्नु र दुखाइको तीव्रता कहिलेकाहीँ फरक पनि हुन सक्छ। अलि बिस्तारैदेखि बेसरी पनि दुखेको हुन सक्छ। कसैलाई अलि असजिलो मात्रै अनुभव हुने, छातीभित्र दबाव जस्तो अनुभव गर्ने पनि हुन सक्छ। कसैलाई छातीको तल्लो भाग, जसलाई हामी इपिगेस्ट्रियम भन्छौं, नाइटो भन्दा माथिको भागमा पनि दुखेको वा पोलेको जस्तो अनुभव हुन सक्छ। यस्तो समस्याहरू ग्यास्ट्रिकको रोगमा पनि, ग्यास्ट्राइटिस हामी जुन भन्छौं पेट सम्बन्धी रोग, त्यसमा पनि देखा पर्छ। तर हामी विशेष गरेर के ध्यान दिनुपर्छ भने छातीको दुखाइ वा छातीमा तनाव सँगसँगै पसिना आउने, वाकवाकी लाग्ने, भित्र अलि डर अनुभव हुने, मुटु ढुकढुक हुने, श्वास हुने अन्य समस्याहरू पनि छन् भने यो हृदयघातको लक्षण हुन सक्छ र समयमै आवश्यक कदम चाल्नुपर्ने हुन्छ। हजुर, अब यी सबै लक्षणहरू कोही व्यक्तिमा देख्ने बित्तिकै चाहिँ हामीले के गर्नुपर्छ? सर्वप्रथम हामीले हृदयघात शंका गर्नु पर्यो हैन। यदि लक्षणको आधारमा तपाईले हृदयघात शंका गर्नु भएको छ भने तुरुन्तै अस्पताल जानुपर्छ।
अस्पताल पुर्याउने बेलामा हामीले के एउटा सावधानी लिनुपर्छ कि बिरामी आफै हिँडेर दौडेर वा गाडी चलाएर जानुभन्दा कसैको मद्दत लिएर आराम विश्राम अवस्थामै हस्पिटल पुग्नुपर्छ र हस्पिटल पुग्ने बित्तिकै उपस्थित डाक्टरले तुरुन्तै इसिजी गर्ने गर्दछन्। हार्ट एट्याकको शङ्का हुने बित्तिकै डाक्टरले इसिजी गर्नुहुन्छ र हामी के मेडिकल साइन्स अनुसार के सोचाइ राख्छौँ भने बिरामी अस्पतालमा पुगेको 10 मिनटभित्र उसको इसिजी हुनुपर्छ र इसिजी एउटा डाक्टरले उपस्थित डाक्टरले हेरेर हृदयाघात हो कि होइन त्यो छुट्याउन सक्नुपर्छ। अब अस्पतालमा तपाईलाई यो इसिजी बाहेक अन्य जाँचहरू पनि गरिन्छ र त्यो आवश्यकता अनुसार प्रेजेन्ट डाक्टरले इमर्जेन्सीमा भएका चिकित्सकले नै यसको निर्णय गर्नुहुन्छ। धेरै जसो अवस्थामा इसिजीबाट तुरुन्तै हृदयाघात हो कि होइन भने थाहा हुन सक्छ। तर यसको मतलब यो होइन पेट पोल्ने बित्तिकै सबै बिरामी अस्पताल दौड्नुपर्छ भन्ने छैन। तपाईलाई यो जानकारी हुनुपर्छ कि हृदयाघातका के लक्षण हुन् र अस्पतालमा कहिलेकाहीँ भिड भएको बेलामा तुरुन्तै गएर चिकित्सकलाई भन्नु पर्यो कि यो मेरो बिरामीलाई वा फलानुलाई छाती दुखिरहेको छ र अलि समस्या अलि बढी छ, तुरुन्तै इसिजी गर्न प्रेरित गर्नुपर्छ त्यहाँ भएको डाक्टर। हजुर, भनेपछि यी कुरा नै हृदयाघातको सुनौलो घण्टाहरू हुन्। अब हामी सुनौलो घण्टा भन्नाले हृदयाघातमा हामी गोल्डन आवर्स भन्छौँ। हृदयाघात यस्तो रोग हो कि यसमा हामी जति ढिलो गर्छौँ यसको उपचारमा अनि त्यति नै बिरामीलाई हानि हुने गर्दछ। अब जति हृदयाघातमा हामी अघि के कुरा गर्यौँ भने मुटुको रक्त सप्लाई ब्लड सर्कुलेसन अचानक बन्द भएको हुन्छ। जति बेरसम्म त्यो बन्द भएको हुन्छ मुटुमा क्षति पुगिराखेको हुन्छ, मुटुका मांसपेशीहरू मर्न थालेका हुन्छन्। अब यस्तो अवस्थामा हामीले तुरुन्तै त्यो रक्तनलीलाई खोल्न सक्यौँ, त्यो ब्लड सर्कुलेसनलाई रिस्टार्ट गर्न सक्यौँ भने त्यो मुटुको मांसपेशी जोगिन्छ। त्यसैले हामी जति 1 मिनेट पनि ढिलो गर्यौँ भने बिरामीलाई त्यति ड्यामेज भइसकेको हुन्छ। त्यसले यसमा एउटा गोल्डन आवरको कन्सेप्ट छ अनि हामी भन्छौँ टाइम इज मसल। तपाईँ 1 मिनट पनि टाइम लस गर्नुभयो भने त्यति ड्यामेज मुटुमा पर्छ। त्यसैले अस्पतालमा कुनै पनि अस्पतालमा जति भिड भए पनि हृदयाघात बिरामीहरूको लागि स्पेशल एटेन्सन दिने गरिन्छ र यसलाई हामी प्राथमिकता दिएर फर्स्टमै तुरुन्तै इसिजी गर्ने र इसिजीमा हृदयाघात भएको देखियो भने तुरुन्तै उपचार स्टार्ट गरिहाल्नुपर्छ। हामी कहिलेकाहीँ देख्छौँ कि बिरामीले कुरा नबुझेर वा अरू केही कुराहरू भएर उपचार गर्नमा ढिलाइ गर्नुहुन्छ। गोल्डन आवरको कन्सेप्ट यही हो कि तपाईँलाई हृदयाघातको शङ्का हुन्छ भने घरमा धेरै बेर नबसौँ, के होला भनेर ग्यास्ट्रिक हो कि अरू केही कारण हो कि नसोचौँ अनि सिधै हस्पिटलतिर जाउँ। हजुर, अब हृदयाघातका लक्षणहरू छाती दुख्नु वा पोल्नु, पसिना आउनु, वाकवाकी लाग्नु र उल्टी हुनु, छातीमा असजिलो अनुभव हुनु, भारी हुनु, यी समस्याहरू होइन लक्षणहरू बाहेक पनि कुनै पनि समस्या नदेखि पनि हृदयाघात हुन सक्ने सम्भावना पनि छन्। हो, यस्तो कहिलेकाहीँ रेयर केसमा यस्तो पनि हुन्छ कि छाती नदुखिकन पनि हृदयाघात हुन सक्छ। तर यसलाई हामीले ओभर इम्पेसाइज यो कुरालाई नगरौँ, त्यो अलि रेयर कुरा हो। तर यस्तो हामीले के बुझ्नुपर्छ भने साधारण भाषामा यदि कुनै मधुमेहको बिरामी, कुनै उच्च रक्तचापको बिरामी, कुनै उच्च कोलेस्ट्रोल भएका रोगी वा परिवारमा कसैलाई हृदयाघात भएको घटना छ भने तपाईँलाई छातीमा केही असजिलो अनुभव भइरहेछ भने तुरुन्तै अस्पताल पुगेर केही जाँचको लागि केही गर्नुपर्छ। हजुर, त्यसो भए हृदयाघातको प्रमुख उपचार चाहिँ के हुन्छ डाक्टर साहब? अब मैले अघि भने हृदयाघातमा मुटुको कोरोनरी आर्टरी ब्लक भएको हुन्छ। अचानक 100% ब्लकेज देखिन्छ। अब यो ब्लकेजलाई नखोलेसम्म मुटुको मांसपेशीलाई पुनः रक्त सञ्चालन हुँदैन र त्यो मरिरहेको मांसपेशीलाई जोगाउन सकिँदैन। भन्नाले हाम्रो उपचार त्यसमै केन्द्रित हुन्छ। त्यो बन्द भएको रक्तनलीलाई कसरी खोल्ने, यसलाई 2 तरिकाले खोल्न सकिन्छ। प्रथम औषधिले नै हामी त्यसमा कोरोनरी आर्टरीमा भएको क्लट रगत जुन जमेको हुन्छ त्यो जमेको रगतलाई पगाल्न सक्छौँ र यो जमेको रगत क्लट पग्लेपछि त्यहाँ ब्लड सर्कुलेसन फेरि पुनः सञ्चालन भइहाल्छ। त्यस्तै यसलाई अर्को नयाँ प्रविधि पनि छ
त्यसलाई हामी एन्जियोप्लास्टी भन्छौँ। एन्जियोप्लास्टी भनेको बिना अपरेसन नै अलि न्युवर टेक्नोलोजीले हामी तिघ्राको नसाबाट या हातको धमनी आर्टरीबाट हामी एउटा तार छिराएर त्यो तारलाई कोरोनरी आर्टरी त्यही मुटुको रक्तनलीमा तार छिराउँछौँ र त्यो तार छिराएर त्यहाँ फेरि बेलुनको मद्दतले त्यहाँ साङ्ग्रोपना जुन हुन्छ ब्लकेज हुन्छ त्यसलाई फेरि अलि डाइलेट गरेर फुलाउँछौँ। अनि त्यो फुलेपछि एउटा जाली जस्तो जसलाई हामी स्टेन्ट भन्छौँ त्यो फेरि खुम्चिन नदिनको लागि स्टेन्ट हाल्ने गरिन्छ। यसलाई हामी एन्जियोप्लास्टी र विशेष गरेर इमर्जेन्सीमा गर्ने भएर यसलाई हामी इमर्जेन्सी एन्जियोप्लास्टी वा प्राइमरी एन्जियोप्लास्टी भन्छौँ। यो दुईटा उपचार पद्धति औषधि र एन्जियोप्लास्टीमा के भिन्नता छ भने औषधि अवस्था हेरी 20% देखि 60-70% सक्सेसफुल हुने यो उपचार काम गर्ने हुन्छ। तर एन्जियोप्लास्टीको सक्सेस रेट 95% भन्दा बढी छ भन्नाले कुनै बिरामीमा औषधिले काम नगर्न पनि सक्छ तर एन्जियोप्लास्टीले काम गर्ने सम्भावना बढी हुन्छ। र एन्जियोप्लास्टी महँगो उपचार हो, यो सबै ठाउँमा उपलब्ध पनि छैन। त्यसैले हामीले के गर्नुपर्छ भने बिरामी तुरुन्तै अस्पताल आयो भने यो औषधिको काम गर्ने क्षमता पनि बढी हुन्छ भन्नाले यसको सक्सेस रेट पनि हाई हुन्छ। यदि बिरामी 3 घण्टा वा 6 घण्टा भित्रै अस्पताल पुग्यो भने औषधिले पनि एन्जियोप्लास्टी जस्तै काम गर्न सक्छ। भनेपछि अवस्था हेरेर चाहिँ यो औषधिको चोइस गरिन्छ, छनौट गरिन्छ। हजुर हजुर। यो कति प्रतिशत चाहिँ नि ब्लकेज छ भन्ने कुरा चाहिँ थाहा हुन्छ? होइन, हामीले ब्लकेज थाहा त इसिजीबाटै थाहा हुन्छ कि यो बिरामीलाई हार्ट अट्याक हो कि होइन। हार्ट अट्याक भनेको 100% ब्लकेज हो र हार्ट अट्याक भएको बिरामीलाई 12 घण्टाभित्र हामीले एन्जियोप्लास्टी गऱ्यौँ भने त्यो मुटुको जुन मांसपेशीहरू रिस्कमा हुन्छ त्यसलाई जोगाउन सकिन्छ। 24 घण्टापछि एन्जियोप्लास्टी गरेको खासै रोल हुँदैन। स्पेशल केसमा डाक्टरले गर्ने गर्छन् तर त्यो चाहिँ अब छुट्टै कुरा भयो। त्यसो भए डाक्टर साहब हृदयघातका कारणहरू चाहिँ रिस्क फ्याक्टरहरू चाहिँ के हुन्? अब हृदयघातका प्रमुख कारणहरूमध्ये दुईटा सबभन्दा महत्त्वपूर्ण कारणहरू पहिला आउँछन्। त्यसमा धूम्रपानको सेवन र उच्च कोलेस्ट्रोल, यो दुईटा प्रमुख कारणहरू हुन् र यो हाम्रो नेपालमा होइन कि संसारभरिमै यही दुई कारणहरू प्रमुख छन् र यो रिसर्चको आधारमा हामी भनिरहेछौँ। र विशेष गरेर यो दुई कारणहरू युवा अवस्थामा पनि बढी भएको देखिन्छन्। युवा 40 वर्षभन्दा मुनिका बिरामीहरूमा हृदयाघात भएको हामी जब भेटाउँछौँ उनीहरूमा यही दुई कारणहरू प्रमुख हुन्छन्। तर यस बाहेक अरू कारणहरू पनि महत्त्वपूर्ण छन्, जस्तै मधुमेह, उच्च रक्तचाप, उच्च कोलेस्ट्रोल, अनि त्यसपछि मोटोपना, अनि मानसिक तनाव, शारीरिक गतिविधिमा कमी, अनि अस्वस्थ आहारको सेवन र वंशानुगत कसैको परिवारमा हृदयाघात भएको छ भने अरू सदस्यहरूलाई पनि यसको सम्भावना बढी हुन्छ। र अत्यधिक मदिराको सेवन पनि एउटा कारणको रूपमा मानिन्छ। यी बाहेक अरू छैनन्? हजुर, अरू पनि कारणहरू छन् तर यी कारणहरू महत्त्वपूर्ण मानिन्छ। हजुर हजुर। शारीरिक अभ्यास पनि धेरै नगर्नु, मतलब प्यासिभ भएर बस्नु हैन, त्यो पनि भयो। बढी गुलियो, बढी नुनिलो धेरै खानु हैन, यस्ता थुप्रै कारणहरू छन्। हजुर, भनेपछि यी कुराहरूमा चाहिँ हामीले पहिलेदेखि सचेत हुनु पर्यो। आफ्नो जीवनशैली भन्छ हैन त, जीवनशैलीमा आवश्यक सुधार गर्नुपर्छ। त्यसो भए हृदयघात भइसकेपछि बिरामीले के सावधानी लिनुपर्छ? अब सबभन्दा महत्त्वपूर्ण कुरा उपचारको बारेमा एउटा बिरामीले, हृदयघात भएको बिरामीले बुझ्नुपर्छ। चिकित्सकको सल्लाह अनुसार नै औषधिको प्रयोग गर्नुपर्छ। औषधिको प्रयोग बीचमा बन्द गर्न मिल्दैन र यो हृदयघात फेरि हुन नदिनको लागि औषधिहरू लामो समयसम्म प्रयोग गर्नुपर्ने हुन्छ र धेरै जसो बिरामीले 3-4 वटा वा त्योभन्दा बढी औषधिको प्रयोग लामो समयसम्म गर्नुपर्ने हुन्छ। त्यसैले एउटा बीचमा औषधि चाहिँ डाक्टरको सल्लाह विपरीत बन्द नगर्ने, समय समयमा जाँचहरू गराइराख्ने, शारीरिक गतिविधिको बारेमा पनि जानकारी हुनुपर्छ।
कसरी हिँड्ने, कति हिँड्ने र हिँड्दाखेरि के समस्या भयो भने तुरुन्तै डाक्टरलाई जचाउने, यस्ता कुराहरू हामीले ध्यान दिनुपर्छ। र हेभी एक्सर्साइज चाहिँ गर्नु हुँदैन, यो पनि हामीले डाक्टरको सल्लाह अनुसार नै योजना बनाउँदा राम्रो हुन्छ। हृदयघात भएको बिरामीहरूले अब यौन क्रियाको बारेमा र गाडी कहिलेदेखि चलाउने यस्ता कुराहरू पनि आफ्नो चिकित्सकलाई सोध्नुपर्छ। र हामी विशेष गरेर हृदयघात भएको 3 हप्तापछि अफिस जोइन गर्न मिल्ने र आफ्नो सामान्य क्रियाकलापहरू पहिला जस्तै गर्न सक्ने हामी बताउँछौँ। खानाको बारेमा पनि त्यत्तिकै जानकारी राख्नु महत्त्वपूर्ण हुन्छ। खानामा नुन, तेल, नुन, चिनी र चिल्लो यो कम हुनुपर्छ। रेसादार खानेकुराहरू बढी खानुपर्छ र सागसब्जी फलफुलहरूमा ध्यान दिनुपर्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण जानकारी म के दिन चाहन्छु भने यो हृदयघात भएको बिरामीको रक्तचाप 120 र तलको 80 भन्दा कम हुनुपर्छ वा यसको वरिपरि हुनुपर्छ। रगतमा ब्याड कोलेस्ट्रोल एलडिएल कोलेस्ट्रोल 100 भन्दा कम हुनुपर्छ र सुगरको बिरामीहरूमा HbA1c 7 भन्दा कम हुनुपर्छ। र बिरामीले यी जाँचहरू रक्तचाप, कोलेस्ट्रोल र HbA1c का जाँचहरू नियमित चाहिँ गरिराख्नुपर्छ। हजुर, त्यस्तै गरेर हृदयघात भइसकेका बिरामीले अनि अर्को महत्त्वपूर्ण कुरा एउटा मदिराको प्रयोग आफ्नो डाक्टरको सल्लाह अनुसार मात्रै गर्नु मिल्छ। अत्याधिक मदिराको प्रयोग गर्नु हुँदैन र चुरोट चाहिँ छुनै हुन्न। एउटा पनि हृदयघात भइसकेको बिरामीले चुरोटको सेवन गर्नुभन्दा ठुलो मूर्खता केही हुन सक्दैन। हजुर, यी त भए सावधानी के अपनाउनु पर्छ हैन त डाक्टर साहब? के त तपाईलाई हृदयघातको खतरा छ भन्ने प्रश्न गरिएमा अब त्यसमा चाहिँ यहाँ थुप्रै प्रश्नहरू हुन्छ, त्यसको उत्तर तपाईँ आफैले खोज्नु भयो भने राम्रो हुनेछ। के तपाईलाई हृदयघातको खतरा छ, गर्छु वा गर्दिन, छ वा छैनमा जवाफ दिनु परेमा के तपाईँ धूम्रपान गर्नुहुन्छ? के तपाईलाई मधुमेह छ? के तपाईलाई उच्च रक्तचाप छ? के तपाईको रगतमा कोलेस्ट्रोलको स्तर बढी छ? के तपाईलाई मोटोपन छ वा कम्मर वरिपरि धेरै बोसो छ? के तपाईको आमा बुबा, दिदी बहिनी वा दाजुभाइलाई हृदयघात भएको छ? के तपाईँ अत्याधिक मदिरा सेवन गर्नुहुन्छ? के तपाईलाई डिप्रेसन वा मानसिक तनाव छ? यी प्रश्नका उत्तर तपाईले छ वा छैनमा गर्नु भएमा यसबाट थाहा हुन्छ कि तपाईँ कतिको हृदयघातबाट प्रभावित हुन सक्नुहुन्छ वा यसको असर तपाईलाई हुनेछ। डाक्टर साहबले भनिसक्नु भयो कि हृदयघातका कारणहरू, रिस्क फ्याक्टरहरू के छन् भनेर। हृदयघातका कारणहरूका रिस्क फ्याक्टर भएका कुन कति खतरनाक छन् भन्ने कुरामा कुरा गर्नुपर्दा धूम्रपानले हृदयघातको खतरा 2 देखि 4 गुणा बढाउँछ। जति धेरै धूम्रपान गर्नुहुन्छ हृदयघातको खतरा त्यति नै धेरै हुन्छ। सानै उमेरदेखि धूम्रपान गरेमा खतरा झन बढी हुन्छ। मधुमेह, उच्च रक्तचाप र उच्च कोलेस्ट्रोल भएका व्यक्तिले चुरोट, बीडीको सेवन गरेमा हृदयघातको खतरा अत्यन्त धेरै हुन्छ। उच्च कोलेस्ट्रोलले हृदयघातको खतरा लगभग 3 गुणा बढाउँछ। कोलेस्ट्रोलको मात्रा रगतमा जति धेरै हुन्छ हृदयघातको खतरा पनि त्यति नै बढी हुन्छ। युवा अवस्थामा देखिने हृदयघातका 2 प्रमुख कारणहरूमध्ये एउटा उच्च कोलेस्ट्रोल र अर्को धूम्रपान नै हो। उच्च रक्तचापको नियन्त्रण नगरेमा हृदयघातको खतरा 2 गुणा बढी हुन्छ। मधुमेहले हृदयघातको खतरा 2 देखि 3 गुणा बढाउँछ। लामो समयदेखि मधुमेह भएको व्यक्तिलाई यसको खतरा झन बढी हुन्छ। मधुमेह रोगीमा रक्तचाप र कोलेस्ट्रोलको राम्रो नियन्त्रण नभएमा हृदयघातको खतरा झन बढी हुन्छ। मोटोपना वा कम्मर वरिपरि धेरै बोसो भएमा हृदयघातको खतरा बढी हुन्छ। परिवारमा कसैलाई हृदयघात भएको छ भने आमा बाबा, दिदी बहिनी वा दाजुभाइ कसैलाई कम उमेरमा, पुरुषलाई 45 वर्ष वा महिलालाई 55 वर्षभित्र हृदयघात भएको छ भने अन्य सदस्यलाई पनि हृदयघात हुने खतरा बढी हुन्छ। अत्याधिक मदिराको सेवन, नियमित रूपमा अत्याधिक मदिराको सेवन गर्नु वा एक दिनमै धेरै मदिराको सेवन गर्नुले पनि हृदयघात निम्ताउन सक्छ। डिप्रेसन वा मानसिक तनाव,
परिवार, कार्यालय वा अर्थव्यवस्थासँग सम्बन्धित तनावले पनि हृदयघात निम्ताउन सक्छ। डिप्रेसनले पनि हृदयघात खतरा बढाउँछ। तपाईलाई पनि डिप्रेसन वा अत्याधिक मानसिक तनाव छ कि छैन विचार गर्नुहोस्। अब डाक्टर साहब, अब यो त भए थुप्रै कारणहरू छन् हैन, जो चाहिँ हामीले परहेज गर्नुपर्ने रहेछ आफ्नो जीवनशैलीदेखि लिएर यो धुम्रपान, मदिरापान र कोलेस्ट्रोल, उच्च रक्तचाप यी सबैमा ध्यान दिनुपर्ने रहेछ। अब यसका हृदयघातबाट बच्नको लागि अथवा हृदयघात भइसकेपछि जुन हामीले डाक्टर साहबले भन्नुभयो औषधि अथवा एन्जियोप्लास्टी नै गर्नुपर्छ भने यसको अब अस्पतालमा पुगेर गर्ने वा नगर्ने अथवा यसको मूल्य, अब कसैले त यसको कस्टले गर्दा पनि मान्छे दोमन गरिरहेका हुन्छन्। यसको चाहिँ के छ उपलब्धता? अब यो औषधिको उपलब्धता राम्रै छ, सबै ठाउँमा, काठमाडौँ बाहिर पनि एभाइलेबल छ। यसको 3000 जति खर्च पर्छ। मलाई लाग्छ यो कुनै ठुलो समस्याको कुरा होइन। तर एन्जियोप्लास्टीको सुविधा सबै ठाउँमा छैन। विशेष गरेर इमर्जेन्सी अवस्थामा गरिने एन्जियोप्लास्टी, प्राइमेरी एन्जियोप्लास्टी भनिन्छ, त्यसको सुविधा काठमाडौँ बाहेक अन्य ठाउँमा एकदम लिमिटेड छन् र यसको खर्च पनि धेरै छ। जस्तै 1 लाखदेखि 3 लाखसम्म वा त्योभन्दा बढी पनि यसमा खर्च लाग्न सक्छ। आम मानिसको लागि यो भनेकै बेलामा उपलब्ध गराउनु यति पैसा अलि अप्ठ्यारो हुन सक्छ। हामीले के सोच्नुपर्छ भने यदि बिरामी समयमै अस्पताल पुग्यो भने औषधिले तुरुन्तै उपचार गर्न खोज्नुपर्छ र यदि डाक्टरले भनिरहेछ कि बिरामीको अवस्था सिरियस छ, यस्तो बेलामा एन्जियोप्लास्टी गर्दा राम्रो हुन्छ भने पैसाको जसरी व्यवस्था गरेर पनि एन्जियोप्लास्टी गरेर ज्यान बचाउन खोज्नुपर्छ। हजुर, कुनै अब नसक्नेहरूको लागि कुनै त्यस्ता सुविधाहरू कुनै पनि सेन्टरहरूमा त्यस्तोमा पनि केही छ? मलाई लाग्छ यदि बिरामी राजी हुनुहुन्छ उपचार गराउनको लागि, धेरै जसो अवस्थामा उहाँहरूले यो अपरेसन, ठुलो अपरेसन, बिरामी मर्छ भनेर सोचेर गराउन सहमत हुनुहुन्न। तर हामी मनमोहन कार्डियक सेन्टरमा हामी काम गर्छौँ। त्यहाँ चाहिँ यदि बिरामी रेडी हुन्छ उपचार गराउन भने पैसा नभएको बेलामा पनि हामीले केही फन्डहरूबाट यो गर्न सक्छौँ। तर बिरामीको विश्वास हुनु पर्यो कि यो उपचार गरेर पनि बिरामी मर्न सक्छ। एन्जियोप्लास्टी भनेको एउटा एटेम्प्ट हो सिरियस बिरामीलाई बचाउने, तर त्यो गरेपछि पनि बिरामी मर्न सक्छ। त्यो चाहिँ हामीले बुझ्नुपर्छ। तर औषधि भन्दा एन्जियोप्लास्टी पक्कै राम्रो उपचार हो र उपलब्ध छ भने जहिले पनि एन्जियोप्लास्टी गर्न खोज्नुपर्छ। हजुर, बिरामीलाई बचाउनलाई एन्जियोप्लास्टी गर्नुपर्छ र नसक्नेहरूको लागि फन्डहरूबाट पनि उपलब्धता सक्ने जति हैन अब हेरेर हजुर आफूले खोजेर नपुगेको पनि अस्पतालहरूले बिहोर्न सक्छ र यो हृदयघातबाट बिरामीलाई बचाउनको लागि चाहिँ यी उपायहरू गर्न नै पर्छ। र तर पनि हृदयघातबाट बच्ने उपायहरू भन्नुपर्दा डाक्टर साहब के हुन सक्छ? अब यसलाई हामीले पोइन्ट अनुसार भन्न सक्छौँ र प्रायोरिटी अनुसार कुरा गर्न सक्छौँ। सर्वप्रथम धूम्रपान नगर्ने, एउटा पनि चुरोटको सेवन नगर्ने, अत्याधिक मदिराको सेवन नगर्ने, मधुमेह, उच्च कोलेस्ट्रोल र उच्च रक्तचापको राम्रो नियन्त्रण गर्ने औषधि वा अन्य कुनै माध्यमले, मोटोपना भएमा तौल घटाउने र यसलाई नियन्त्रणमा राख्ने, नियमित शारीरिक गतिविधि गर्ने, नियमित रूपले स्वस्थ आहारको सेवन गर्ने, जस्तै ताजा फलफुल, प्रशस्त सागसब्जी र मांसाहारी मानिसले माछाको प्रयोग गर्न सक्छन्। नुन, चिनी र चिलोको सेवन सकेसम्म कम गर्नुपर्छ र डिप्रेसन र मानसिक तनावलाई जति सक्दो कम गर्न सकिन्छ प्रयास गर्नुपर्छ। हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब कार्यक्रममा आइदिनु भयो। आज हृदयघात सम्बन्धी म पनि डाक्टर कार्यक्रममा यति धेरै जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हजुर, अवश्य पनि यी कुराहरू यहाँले कार्यक्रम म पनि डाक्टर मार्फत सुनिरहनु भएको छ भने अवश्य पनि यसले तपाईको जीवनमा केही न केही सहयोग पुग्यो होला भनी हामीले आशा गरेका छौं। कार्यक्रम म पनि डाक्टरबाट आजको लागि प्रस्तुता म शैलजा सिंह र डाक्टर ओममूर्ति अनिल, उहाँ मुटु रोग विशेषज्ञ मनमोहन कार्डियक सेन्टरमा कार्यरत हुनुहुन्छ। उहाँका साथ प्राविधिक मित्र प्रकाश महर्जनका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।